भने नि अब यहाँनिर यो धर्म सङ्कट सिर्जना भएको छ क्या। अब मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, तपाईँहरूलाई यो पनि भनिदिउँ कि चाइनाका एकजना लिउ साओजी भन्ने व्यक्ति थिए क्या। अनि उनले चाहिँ बिरालो कालो होस् या सेतो होस् त्यसको काम मुसा मार्ने हो भनेको छ होइन। अब हामी मुसा मार्न चाहिँ सफल हुनुपर्छ भन्ने कुरा हो। खैर केही छैन, नेपाली कमेडी सोलाई शुभकामना दिन चाहन्छु। भन्नलाई फेरि म पुण्य गौतम होइन, शून्य गौतम हो। थुप्रै फेरि च्याउसरी उम्रिया छन्। मलाई चौधेला भन्ने पनि छैन फेरि मलाई जे होस्, म जस्ताहरूको सङ्ख्या अभिवृद्धि भएकोमा म खुसी नै छु। र विषयवस्तुतिर जाउँ। र विषयवस्तु चाहिँ यहीँबाट दिउँ। सुबोध गौतमलाई मैले यहीँ बोलाइदिन्छु। साथीहरूले भन्नुभयो त्यो चाहिँ यहाँ सजिलो हुन्छ लागि भन्ने हो। तपाईँले देश कतातिर जाँदैछ भनेर सोध्न सक्नुहुन्छ। मैले पहिले पनि भनिसकेको छु, देश जहाँको त्यहीँ छ, छेउछेउको जग्गा तलमाथि होला, तर बिचको जग्गा बिचमै छ। त्यस कारण बिचमा बसेर होइन, अब छेउमै गएर बोल्छु म। के भन्नुहुन्छ? क्यामेरा सबै उताए। हँसाउने मजाले हँसाउने, तर जनतालाई वर्षौँदेखि कसले कसरी हँसाएको छ भन्ने कुरा अध्यक्ष महोदयले होइन, पत्रकार महोदयहरूलाई राम्रैसँग थाहा छ भन्ने कुरो मलाई ज्ञान छ। मेरो हात धेरै यसरी जान्छ, विचार गर्नुहोला। र कहिले उखान भनेर हँसाउने, कहिले उखान नभनेरै पनि हँसाउने, कहिले हतियार चलाउनेहरू अथवा यसरी भनौँ मास्टर साहब हुनुहुन्छ लाग्ला विचार बोली चलाउनेहरू, हेलो हेलो, बोली चलाउनेहरू र गोली चलाउनेहरू एकता गरी गरी हँसाउने कस्तो खालको हँसाइ हो यो भनेर भन्नलाई म चाहिँ रामनारायण बिडारी होइन, म चाहिँ झ्यामनारायण हिँडारी हो। त्यस कारणले गर्दाखेरि के छ कि भनेर हेरेको रहन्छ। कहिले कहिले बोल्नुपर्ने हो। सबैभन्दा पहिला यहाँहरूलाई यो अवगत गराउँ कि नेपाली कमेडी सोका बारेमा धेरै समय अगाडिदेखि नै राजदाईसँग कुरा भइरहेको थियो। उहाँले पहल गर्न सुरु गरेदेखि नै म यो कार्यक्रममा जोडिएको छु। तर जुन 3 एपिसोड कार्यक्रम सुरु भइसकेको छ त्यसमा म सहभागी छैन। मलाई पितृशोक परेको अवस्थामा यो कार्यक्रम सुटिङ भएको हो र अब बाँकी आउने अरू श्रृङ्खलाहरूमा म सहभागी छु भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। राजा राजेन्द्र पोखरेल, उहाँलाई पहिला पहिला सर भन्थेँ म। भनेको मतलब अहिले पनि तपाईँले भन्दा पनि हुन्छ, म पनि भन्छु, तर झोकिएर सर भन्दा चाहिँ म खास उहाँलाई दाजु भन्ने गरेको छु। अहिले मभन्दा उमेरले पनि उहाँ दाजु हुनुहुन्छ, अनुभवले पनि उहाँ दाजु हुनुहुन्छ र प्रस्तुति र लेखन सिर्जना हरेक हिसाबले चाहिँ उहाँ मेरो दाजु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजा राजेन्द्र दाजुसँग काम गर्न पाउने अवसर पनि एउटा मैले यो ठुलै अवसरको रूपमा बुझेको छु। र उहाँले भन्नुभयो क्षमताहरूको केन्द्रीकरण गर्नुपर्छ। म एउटा क्षमता हुँ, तपाईँ एउटा क्षमता हो, हामी सबै एक किसिमका यी क्षमताहरूको केन्द्रीकरण गरेर एक किसिमले अगाडि बढ्न अहिलेको आवश्यकता हो भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। यो हाम्रो एकता, हाम्रो यो मित्रता, हाम्रो यो सहकार्य चाहिँ कोदो र तोरी मिसाएको जस्तो, टिमुर र मरिच मिसाएको जस्तो र त्यस किसिमको हाम्रा अहिलेका राजनीतिक दलहरूको जस्तो एकता नहोस् र हुने छैन भन्ने कुरा पनि यहाँहरूलाई हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र मलाई भन्दा बढी कार्यक्रमको बारेमा राजदाईले नै जानकारी होला भन्ने हो। र जनता टेलिभिजनले जुन हामीलाई यो प्लेटफर्म दिएको छ यसलाई हामी भरपुर मात्रामा उपभोग गर्नेछौँ र यसलाई दुरुपयोग गर्ने छैनौँ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद धन्यवाद धन्यवाद। अलिकति स्ट्यान्डअप कमेडी पछाडि नै रहेको हो कि भन्ने महसुस पनि गरिरहेका छौँ र पछिल्लो समयमा स्ट्यान्डअप कमेडी एक हिसाबले ग्रोथ गरेर अगाडि बढिरहेको छ।
तर प्रतिस्पर्धा र अन्डरग्राउन्ड फर्मेटमा मात्रै बढी यसको चाहिँ काम भइरहेको अवस्थामा हामीले स्ट्यान्डअपलाई अलिकति भल्गारिटी र गाली गलोचभन्दा माथि उठाउनको लागि र प्रतिस्पर्धाभन्दा पनि अलिकति माथि उठाएर स्ट्यान्डअप कमेडीको एउटा योगदान स्थापित गरौँ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। जनता टेलिभिजनको प्रस्तुतिमा हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र यो हास्यव्यङ्ग्यको मेरो लगभग 20 वर्षको स्ट्यान्डअप कमेडीको यो यात्रामा यो प्रकृतिको सो अलि पहिले नै भइदिएको भए म न्युकमर हुँदैखेरि मलाई धेरै सहज हुन्थ्यो होला भन्ने लाग्छ। तर अब यो सोले पनि एक हिसाबले स्ट्यान्डअप कमेडीलाई अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास छ र यो विश्वासमा तपाईँहरूले पनि साथ दिनुभएको र उपस्थित भइदिनु भएकोमा सबैभन्दा पहिले म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यो कोरोनाको बिचमा छौँ, एक हिसाबले कोरोना गइसक्यो कि जस्तो पनि लाग्छ, तर खास त्यस्तो होइन। कोरोना बढेकै छ। भएको चाहिँ के रहेछ भने कोरोना भनेको ज्वाइँ जस्तै रहेछ। कोरोना भने चाहिँ ज्वाइँ जस्तै रहेछ। सुरुमा चाहिँ नयाँ ज्वाइँ जस्तो थियो, भेट्ने बित्तिकै भुइँसोरी नमस्कार गर्ने बेला थियो। नयाँ ज्वाइँ आउँदाखेरि जुन किसिमको खातिरदारी हुन्थ्यो कोरोनाको पनि त्यस्तै हो। त्यसपछि बिस्तारै पुरानो ज्वाइँ जस्तो भयो, भेट भएको बेलामा नमस्कार है ज्वाइँ भन्थ्यो। त्यसपछि बिस्तारै कोरोना चाहिँ गाउँकै ज्वाइँ जस्तो भयो। उस्तै पर्दाखेरि कहिलेकाहीँ ए ज्वाइँ यो उचाल्नुहोस् त भन्ने स्थिति भयो र अहिले आइपुग्दा चाहिँ कोरोना घर ज्वाइँ जस्तो भइगयो। हामी आफैले टेर्न छोड्यौँ। तथापि यसले हामीलाई अप्ठ्यारो पारेको छ। अप्ठ्यारो यो अर्थमा पनि पारेको छ कि हामीले जुन हिसाबमा कार्यक्रमलाई अगाडि बढाउने भन्ने सोचेका थियौँ त्यो हिसाबमा बढाउन अलिकति अप्ठ्यारो पनि व्यावसायिक रूपमा भएका केही अप्ठ्याराहरू, त्यो अप्ठ्यारोको कारणले गर्दाखेरि हामीले सोचेको भन्दा अलिकति थोरै कम्प्रोमाइजमा नै यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। तर बिस्तारै हामी 3 एपिसोडपछि यसलाई अर्को लेभलमा अपग्रेड गर्नेछौँ र 13 एपिसोडको पहिलो सिजनमा हामी नेपाली कमेडी सो र स्ट्यान्डअप कमेडी हास्यव्यङ्ग्यको एउटा मूलधारको रूपमा हामी स्थापित गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ, जसमा यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा, विश्वास, भरोसा सबै लिएका छौँ। र जनता टेलिभिजनले यो आँट गरेको छ निर्माण गर्ने, प्रसारण गर्ने र यसलाई विस्तृत रूपमा अगाडि बढाउनको लागि धेरै योजनाको साथमा जनता टेलिभिजन अगाडि बढेको छ। म जनता टेलिभिजनलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो कलाकार साथीहरूलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। सबैभन्दा पहिले स्ट्यान्डअप कमेडीमा पछिल्लो समय क्यारिकेचरको चाहिँ बहुत मिठो प्रस्तुति, कन्टेन्टमा पनि उस्तै राम्रो दक्षता हासिल गरेको र भविष्यसम्म पनि नेपाली हास्यव्यङ्ग्यलाई एक हिसाबमा लिड गर्न सक्ने त्यस्तो व्यक्ति सुबोध गौतमलाई म अगाडि आमन्त्रण गर्दछु। सुबोध गौतम हामीसँग हुनु आफैमा एउटा खुसीको कुरा छ र अलिकति दुर्भाग्यको कुरा उहाँको सोको कारणले गर्दाखेरि पहिलो 3 एपिसोडमा हामीले सुबोध गौतमलाई खोज्नेछौँ, भेट्ने छैन। र यसपछि म हाम्रो अर्को कलाकार, स्ट्यान्डअप कमेडी, क्यारिकेचर सबै हिसाबले अब्बल कलाकार, स्टेजमा पनि व्यस्त व्यावसायिक कलाकार दिनेश काफ्लेलाई यो स्टेजमा आमन्त्रण गर्दछु। र जानकारी म यो गराउन चाहन्छु कि उहाँले किनेको जग्गाकै छेउबाट बाटो पिच हुँदैछ अरे, त्यसैमा लागिरहेको छ। त्यसैगरी म स्टेजमा बोलाउन चाहन्छु मेरो पुरानो मित्र। हास्यव्यङ्ग्यको सुरुवात गर्दा हामी एउटै ब्याचको पढाइको हिसाबले एउटै ब्याच पनि थियौँ र हास्यव्यङ्ग्यको सुरुवातमा हामी सँगसँगै सङ्घर्ष गरौँ भन्ने थियो। मैले सङ्घर्षमा आँट गरेँ र यता आइपुगेँ। उहाँले हिम्मत हार्नुभयो र मास्टर पेसामा जानुभयो। अहिले पनि उहाँले मास्टरी पेसामा राम्रो कमाउनु भएको छ र मनमनमा भनिराख्नु भएको छ, तैँले हास्यव्यङ्ग्य गरिस्, प्रोग्राम बनाइस्, मैले घर बनाएँ। दिपेन्द्र प्रसाईलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँलाई तपाईँहरूले वाट द फ्लप सोमा पनि देख्नुभएको हुनुपर्छ। यस्तो बेलामा डर लाग्यो माइ लर्ड भन्ने पनि हुन्छ। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रेडियो अडियोले गरेको देशव्यापी हास्यव्यङ्ग्य प्रतियोगिताको प्रथम पुरस्कार जित्न सफल हुनुभएका र रेडियो अडियोमै जागिर पाउनुभएका भनेको हास्यव्यङ्ग्यसँग उहाँको सम्बन्ध यो हो। तर त्यसपछि फेरि एकलट हास्यव्यङ्ग्य गर्न डराउनु भएका र पैसा त यता रहेछ भनेर युट्युबको भ्यू पाउनुभएका, एक जमानामा टाइटल किङको रूपमा परिचित मस्कुलर कमेडियन प्रभात लामालाई म अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो टिममा
टिममा हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यमा उहाँको पनि समय गन्ने हो भने सुरुदेखि अहिलेसम्म लामै हुन्छ, तर अभिछिन्न भएन, उहाँ बिचमा छिन्न भिन्न हुनुभयो। मिस्टर ब्युटी। अनि हेर्दाखेरि मान्छेहरूले चाहिँ बालकै जस्तो देख्ने पहिले, त्यसले गर्दा आजभोलि दारी पालेर म होइन भन्नुभएको छ, तर पहिले चाहिँ उहाँ बेबी नै हुनुहुन्थ्यो। बेबी कमेडियन सुन्दर खनाललाई म अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो टिममा हुनुहुन्छ सुपर झापाली बहिनी। उहाँलाई मैले भने आउनुहोस् स्ट्यान्डअप कमेडीमा सहभागी हुनुहोस् भनेको, कहाँ सक्छु त दाइ, मैले गरेकै छैन, सक्छु त भन्दाखेरि झापाली भए त सक्नुपर्ने हो भनेको, त्यसो भए सक्छु भन्नुभएको छ र उहाँले राम्ररी भूमिका निर्वाह गर्नुभएको छ। म कल्पना खतिवडालाई पनि अगाडि आउनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो टिममा अर्को एउटा खुसीको कुरा, म आफूलाई पनि खुसी लागेको छ यो घोषणा गर्दै गर्दा कि नेपालकै सबैभन्दा कान्छी स्ट्यान्डअप कमेडियन हामी यो सोबाट लन्च गर्दैछौँ। टिकटकभरि भाइरल, धेरैले रुचाउनुहुन्छ, डाइरेक्ट डेलिभरी टक्क टक्क पक्क पक्क बोल्न सक्ने अतिबो भन्ने सिरियलमा पनि उहाँले आफ्नो अभिनय कौशल प्रस्तुत गरेर आफूलाई प्रमाणित गरिसक्नु भएको छ। म नानी कमेडियन श्रेयसा खनाललाई पनि अगाडि आउनुको लागि अनुरोध गर्दछु। छोरीले पनि स्ट्यान्डअप कमेडी गर्नुभएको छ र हामीसँग नानी कमेडियन मात्रै होइन, बाजे कमेडियन पनि हुनुहुन्छ। स्टेजहरूमा पुर्खेबा भन्ने नामले परिचित पुरुषोत्तम भण्डारीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु र यो जानकारी पनि गराउन चाहन्छु कि उहाँ बिस्तारै हामीसँग उपलब्ध हुनुहुनेछ। र एउटा माइक्रोफोन यता मैले अघि राखेको थिएँ, माइक्रोफोन आइछ। ओके, माइक्रोफोन सुबोध गौतमलाई म हस्तान्तरण गर्नको लागि अनुरोध गर्छु। ओके, आज यो अवस्था 6 महिनादेखि तलब नआएपछि म कमेडी सोमा आएको। अब म विषय वस्तुतिर जान्छु। यो सबै अहिले भन्ने गरेका छन् पढाउन सजिलो छ, अनलाइन त हो नि, तर अहिले सजिलो छैन। पहिला सजिलो थियो, क्लास गएर पढायो। आज जो बेटीका पढाउनुभन्दा अगाडि 2 दिन अगाडि मेटेरियल तयार गर्नुपर्छ, स्लाइड बनाउनुपर्छ, दुनियाँ थोकको झन्झट छ। विद्यार्थी जो मिटिङमा पढ्न भनेर आउँछ, भिडियो अफ गर्छ, फेसबुक चलाउनुहोस्, ओए भिडियो अन गर भनेर सुन्दैन, फेरि अन गर भनेर सुन्दैन, बल्ल नामै किटेर बोलायो, यसो म त यसो ढल्केर सुन्दैछु त। अब त्यति गरेर त हुन्थ्यो नि, एउटालाई गाली गर त्यो चुप लाग्छ, अर्कोले गीत बजाइन्छ, लाग्यो न पिरतीको चस्मा पिरतीको चस्मा लाउने हिँडे सुन्न भनेर भन्यो, अनि त्यहाँ बन्द गर्छ। त्यति त भयो। अस्ति पढाउँदै थिएँ, बडो रमाइलो रहेछ। खोइ तेरो छम्मालाई मैले लिएर देखिरहेको थिएँ। त्यो अनलाइन क्लासमा टिचरले पढाएको छ भन्ने कुरा विद्यार्थीलाई थाहा हुँदैन। 40 मिनटको क्लास हुन्छ, पढाइसक्यो, अनि लास्टमा बुझ्यो भनेर सोध्यो, खोइ बोल्दैन, कि बुझ्या छैन भनेर सोध्यो, फेरि पनि खोइ बोल्दैन। लास्टमा होमवर्क दिएर पढाए, गरेर पढाउँछ। न विद्यार्थीले मास्टरले दिएको होमवर्क दिएर गरेर पठाए, न अभिभावकले अनलाइनको फी तिरेर पठाए, न स्कुलले मास्टरको तलब दिएर पठाए। अब हाम्रो तलब त कस्तो भएछ भने त्यो नर्सरीका बच्चाले गाउने त्यो बालगीत छ नि, कुखुरी कहाँ बासी भात खाँथेस्, अस्ति तलब माग्न गएको, खोइ तलब पाउनु भनेको अभिभावकले दिएको छैन अरे, खोइ अभिभावक भनेको गाउँ गएका छन् रे, खोइ गाउँ भनेको पहिलोले लगो रे, खोइ पहिलो भनेको खोइ खोइ। अब मास्टरको जागिर, प्राइभेट मास्टरको जागिर अहिले गाई कि त्रिशुल जस्तो भएछ। गाई आयो भने जागिर बच्चा, त्रिशुल आयो भने छेड। मेरो त एक ठाउँ त्रिशुल आइदियो, छेड भएछ। भनेपछि यता नेपाली कमेडी सोले गुनै लगायो होइन? गुनै लगाएको छ। ल यति भन्दै मेरो कुरा यही राखेँ, अस्तो गर्दा र दिपेन्द्रको विगत भए जस्तो कता कता हराइराखे जस्तो लागेको थियो होइन। ऊ त शक्ति सञ्चय गर्न पहिले चाहिँ युद्ध विराम भनेको युद्धबाट भागेको होइन, शक्ति सञ्चय गरेको भन्ने चाहिँ सुन्ने गरिन्थ्यो। वास्तवमै हो कि जस्तो अहिले हामीलाई लागेको छ। मलाई पनि त्यस्तै लागिरहेको छ। ल बढौँ अगाडि। ओके,
पहिलो कुरो त बधाई छ राजा दाइलाई, गाडी किन्नुभयो, पठाउन हिँड्नुहुन्छ। गाडी किनेर चलाउनु चाहिँ जान्नुहुन्न क्या भाइ। छोरो गाडी किनेपछि मक्क छ, अब त बाबाको गाडीमा चढ्ने हो, चढ्ने मात्रै हो, हिँड्ने चाहिँ होइन क्या। गाह्रो त्यस्तो छ। लकडाउनमा सबैजनाले केही न केही त गर्नुभयो होला, केही नगर्ने सुत्ने काम त गर्नुभयो। म चाहिँ ट्रेनर भएँ क्या बाउको, बाउलाई सुत्न सिकाइरहेको छु। तैँले केही गर्न जिन्दगी सुतेरै चल्छ भने अहिले बाबु सुत्ने कसरी रहेछ दिनभरि सुत्न सिकाएर त दिइरहेको छु, बाउलाई ट्रेनिङ दिइरहेको छु। लकडाउनमा एउटा कुरा एकदम मजाले पत्ता पनि लगाएँ के कुरा थाहा छ, केटीहरूको पनि दारी आउँदो रहेछ नि त। समस्या यस्तो छ, कोरोनाकै बिचमा दसैँ आयो, किनभने कोरोना आयो भने दसैँ नआउने त कुरो छैन। दसैँ आयो, दसैँमा गाउँ गएँ, दसैँ त धुमधाम मनाइन्छ भनेर गाउँ जान्थिनँ, घरबाट 3टा खसी त ल्याइसकेँ भने गएँ, खत्रै मनाउँछु भनेर गएँ। जानु पाएको छैन, झोला लिएर सक्नु ट्याक्क राख्न खोजेँ, बाबु झोला यता पर कुनामा पुऱ्याइदिएको छ क्या। अनि त्यसपछि गएर नुहाउन गएँ। त्यो दिन म कन्फ्युज भएँ, बाबुमा त मेरै हो यार यो, म अर्कै घरमा त आयो। पछि सिँढीमा गएँ, सिँढीबाट माथि जाने सिँढी पठाइदिएँ, सिँढी पनि हातले नछो, हातले छुनु पाइएन। गएर कोठामा कोही पनि नबसी स्टोर रुममा ल्याएर राखिदिएँ। त्यो पनि मिन्स हुँदा बस्ने हुन्छ नि छाउपडीको, त्यस्तै छ ओछ्यान, गुन्द्री च्यातिएको, खाल्डाखुल्डी परेको ठाउँ, अनि त्यसपछि ओछ्यान पनि च्यातिएको छ, त्यहाँ गएर सुत भनेका छन्। गएर थल ल्याइदिए, थल दिए, भात ट्याक्क हालेका छन्, तरकारीमा नुन कम थियो। आमा नुन त अलिक कम छ त, स्वाद थाहा पाएन, स्वाद थाहा पाएन होइन, कम जस्तो लाग्थ्यो, रहेन त ठिक रहेछ। बस्नु त पऱ्यो, नत्र फेरि 14 दिन बस्नुपर्छ त्यहाँ, गाह्रो छ। अनि फेरि भोलिपल्ट सुतेर उठेपछि जिउ दुख्यो नि त, खाल्डाखुल्डी थियो, अलिकति जिउ दुख्यो जस्तो भयो, जिउ पनि दुखाउँछ अरे, जिउ दुखेको छैन, अलिकति एक्सर्साइज गरेको त्यसैले हल्का भयो होला, पनि बस्नु पर्यो। गाह्रो थियो नि त कोरोनाले। कोरोना के हो कसैलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। कोरोना ज्वाइँ हो, ज्वाइँ होइन, कोरोना भनेको आफन्त हो, ज्वाइँ मात्र होइन आफन्त नै हो। किनभने जस्तो राजा दाइको मामाको, फुपूको, काकाको, छोरीको, नातिको, राजीको, सबैको राजा दाइको आफन्त नै हो नि त। कोरोना पनि राजा दाइले सुबुदालाई सुन्नु, सुबुदाले मास्टरलाई सुन्नु, मास्टरले पर्वतालाई सुन्नु, कल्पनालाई सुन्नु, सबैले जसलाई छोरी लाग्छ क्या। कोरोना भनेको आफन्त पनि हो। र सुबोध दाइले पुण्य गौतम गर्नुभएको थियो, पुण्य गौतम खास एकजना थियो, पुण्य गौतम हेर्दा वाक्क भइसकेको थियो, अहिले 100जना पुण्य गौतम निस्किए। तपाईँलाई भनिदेऊ न एउटा कुरा, तपाईँले खासै ढङ्गले गर्नु भएन है। अब सायद तपाईँलाई एउटा कुरा भनिदेऊ, बस सिक्दैछु क्या, किनभने यहाँ 2जनाले वाक्क गराए, अर्को किन थपिनु। एकछिनै अलि ढङ्ग पुऱ्याएर गर्नुहोस् न, गर्दाखेरि सिधै प्रश्न गराउनु नि तपाईँ। रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ, रमाइलो छमा पनि आउनु भएको छ, सबैजनालाई स्वागत छ। युट्युबमा राम्रो गर्नु होला, आजभोलि जे कन्टेन्टको टाइटल राखे पनि बिग्दैन, टाइटलमा अलिकति ध्यान पुर्याउनु पर्ने छ। अब भने वास्तविक घटना भनेर पनि नहुने भएको छ, कसम पत्याउनु न यो त सत्य हो भनेर हाल्नुपर्ने भएको छ, सबैजनाले ध्यान दिनु होला। हवस् त, धन्यवाद। ओके, नेपाली कम्युनिस्ट सो जनता टिभीमा प्रत्येक बुधबार 8:45मा आउँदैछ, सबैजनाले हेरिदिनु होला, यो खबर सबैमा पुर्याइदिनु होला। हवस् त, थ्याङ्क यू सो मच। बेबी किन गायब भन्ने थियो, अघि दाइले पनि भन्नुभयो दारी पालेको छ भनेर। दाइ दारी पालेको होइन, मैले भात पनि खुवाउँदिनँ, घाँस पनि खुवाउँदिनँ, यो खास नफालेको हो क्या, पाल्नु पर्दैन नि दारी, घाँस हाल्नु पर्दैन, पर्दैन। राम्रो रहेछ। अबदेखि तपाईँ पनि पाल्नु, अझै लामो पाल्नु, त्यसपछि फेरि युट्युबमा ओके, थ्याङ्क यू सो मच। यो दसैँको बेलामा चाहिँ अलिक खत्री गर्नुपर्छ है भनेको थियौँ। दसैँ बेलामा खाने काम मात्रै भयो, अनि त्यो भएर एकदमै मोटा आयो क्या। अनि बडा दसैँ हो यार, बडा दसैँ दामी सेलिब्रेट गर्नुपर्छ भनेर राजाले भन्नुभयो। दसैँ आयो, राजा दाइको घरमा आउँछ यत्रो खसी, मेरो घरमा आयो यत्रो बडा खसी। खासमा बडा दसैँ त हाम्रो पो रहेछ क्या। राजा हाम्रो घरको आँगनमा तारमा वारीदेखि पारीसम्म मासु रताउने छ, राजा दाइको घरमा मासु कचौरामा छ। मासुको सङ्ख्याले हिसाब त बडा त हाम्रो माको रहेछ, त्यो दसैँ पनि बडा दसैँ चाहिँ हाम्रो दसैँ हो होइन। अनि यस्तै कुरा हो, राजा दाइको चाहिँ अलिकति दसैँ तपाईँको बडा दसैँ हो नि त, मेरो बडा दसैँ हो नि त, बडा दसैँ हो माने मैले। अनि त्यति मात्रै होइन कि
हामी तामाङहरूको विशेष गरी हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने बडा दसैँ आइसकेपछि पर्काउन ल्याउने कोसीले पनि बडा हुन्छ क्या। बडा सुँगुर, बडा रोटी होइन, बडा रक्सी, कोसीले पनि बडा भएपछि बडा दसैँ त हाम्रो। दाइहरूकोमा आउनुहुन्छ 2 किलो स्याउ एउटा दिउ बोकेर, अनि दाइलाई भन्दो रहेछ पाहुनाले, खासमा कोसीले भनेको त्यस्तै हो, भेटघाट पो गर्ने हो भनेर जति खाए पनि पुग्दैन। राजदाई पनि बाटो भनिदिनु भएछ, दक्षिणा भनेको त्यस्तै हो, आशीर्वाद ठुलो कुरा हो भनेर दिनुभएछ। अब तामाङ भन्दाखेरि त तामाङको ज्वाइँ यहीँ छेउमा हुनुहुन्छ होइन। सुमन भेनाजु फेरि हाम्रो फेरि मेरो दिदी लानु भएको, यस कारणले म भेनाजु हुन्छु साइनोले। अनि हाम्रोमा फेरि के हुन्छ नि, हाम्रो परिवारमा चाहिँ दिल पनि ठुलो बडा हुन्छ क्या। जस्तै कि राजदाईहरूकोमा पर्काउन आउनुभयो भनेदेखि उहाँ चाहिँ के हुन्छ भने बिहान उठेपछि ज्वाइँ तपाईँ के खानुहुन्छ, चिसो खानुहुन्छ कि कालो चिया सेतो चिया भन्नु सोध्नुहुन्छ क्या। हाम्रो त सासु आमाले सोधेको छ क्या बिहान उठ्ने बित्तिकै, ज्वाइँ छ्याङ खाने हो कि कोदो गाएर खाने हो भनेर। कुनै ज्वाइँलाई घरमा सासूले सोध्छ त्यसरी। हाम्रो दिल हेर्नु, दिल पनि बडा, तेरो बडा दसैँ त हाम्रो। अनि हाम्रो भेनाजु पनि जानुभएछ, गाउँ जानुभएछ, सासूले सोध्नुभयो ससुराली जाँदा गाउँ जानुभयो, ससुराली जानुभयो, उहाँलाई सोध्नुभयो अनि खाने हो त छ्याङ ज्वाइँ भनेको अल्ल पर्नु रहेछ भेनाजु। सालोले जिस्काइदियो, खानु न खानु भेनाजु, के हो मुटु सुटु छैन कि खानु न भनेर। सालीले पनि जिस्काइला, खाइदिनु भनेर। अनि लौ त अति नै गऱ्यो भनेर खान सुरु गर्यो। अनि लास्टमा राति जुरुक्क उठेर सासु आमालाई बोलाउनुहुन्छ, साउनी यता आउनुहोस् त पैसा कति भयो। कल्चर छैन नि त, पैसा नतिरी त कहिले खाएकै छैन। त्यही पनि घरमा अन्तर्राति बिहे पनि त्यस्तो समस्याहरू थियो। खै जे होस्, यसरी नै दसैँ कटाइयो। अनि दसैँ सकियो, अब तिहार आउँदैछ। तिहारको छेकोमा यो कार्यक्रम आउन लागिरहेको छ, नेपाली कमेडी सो। मैले पनि हँसाउने प्रयास गर्न खोजेको छु। अब कतिको हाँस्छन् हाँस्दैन थाहा छैन होइन। यहाँ सुन्नुहोस् है, एकछिन है। चाहिने थियो हाम्रो देशलाई सिद्धार्थ गौतम, जन्मिदिए पुण्य गौतम। अनि देश कहाँबाट लाग्थ्यो हो। खैर केही छैन, नेपाली कमेडी सो आउँदैछ, त्यो हेर्नु होला, त्यसपछि देश निर्माण हुन्छ भन्ने मैले आशा र विश्वास दिएको छु। स्पेसल आँखा धेरै चिम्रो हो कि क्या हो। यति भन्दै जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद, प्रशान्त सर अनि राजा राजेन्द्र पोखरेल, यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई अभिवादन दिन चाहन्छु। नमस्कार, थ्याङ्क यू। पोहोरको जस्तो त भएन नि। कहाँ पाउनु दाइ, कति साह्रो पर्यो भनेर त मलाई सोध्नु न। बरु भाग्यमानी मान्छे रहेछ भने दसैँमा सपिङ गर्नेसम्म स्पोन्सर भेटिन्छ अरे। तर आफ्नो त घर पनि झापा, टिकट नपाएर जात्रा। त्यही पनि अलिक भाग्यमानी मान्छे त मुडासम्म भेट्छन्। म कति भाग्यमानी होला, बाल्टी उल्टो पारेर बसेर गएको के। फेरि अब गाडी कुदिरहेको छ, बाल्टी सरिरहेको छ, कुद्दैछ सर्दैछ, पछाडिबाट सर्न थालेको म अगाडि ढोकाबाट त दाइ झन्नै ज्वान कसो ज्यान त जोगाएँ। फेरि गएर बस्ने बाल्टी उल्टो पारेर, फेरि गाडी यता फर्किन्छ उता फर्किन्छ, टुटुलको उठिसक्यो, बाल्टी सर्छन् त ठोकिहाल्छ नि। अनि अनेक दुःख गरेर घर त पुग्यो। फेरि यो दसैँमा चाहिँ सबैले झुक्याउने खालको यो स्किम ल्याउने के। उतातिर म अब घर त पुगिहाल्यो, यसो के किनौँ न त भनेर गएको। एकजनाले चिचाइरहेको रहेछन् क्या, मोजा किन्दा जुत्ता सित्तैमा, मोजा किन्दा जुत्ता सित्तैमा। कल्पे टाइम यही हो, मौका हो, नछोड जस्तो लाग्यो। गएँ, मोजाको दाम रहेछ जोडीको 3500। झापाली बुद्धि भनेको यही हो। कसो गर्छ अब त्यो मोजा सुत्ता किन्ने भएर यसो घर गयो, टुटुलको उठाएर पोहोर परार पनि आशीर्वाद त पाइरहेको थिएन। यो पालि त झन् आशीर्वाद कहाँबाट पाउने, उपलब्धिमूलक भएन। अनि फर्केर खासै उपलब्धिमूलक चाहिँ भएन। अल द बेस्ट। अब धन्यवाद त भन्नु होला नि, अर्को सालको लागि धन्यवाद, अल द बेस्ट दिइराख्नु। अर्को सालको लागि अर्को सालको लागि अल द बेस्ट। डबल ट्रिपल सबै उठाउनु पर्यो नि त। तास खेलेर भए पनि उठाउनु पर्यो नि त।
योपालि फेरि मैले आफ्नो बुवालाई पुरै तासको ट्रेनिङ दिएर आएँ क्या। पोहोर भनिरहेको थिएँ, हुँदैन बुवा, कहाँ तास खेलिरहे यार, छोरी यत्रो भइसक्यो, लाज हुँदैन भनेर। योपालि आफै तास लिएर खानेसाने लिएर बाउला अगाडि बसाएर के पुरै दिइरहेको। मैले थाहा पाएँ क्या दाइ, अनि गोजीबाट लुट्नुभन्दा तासबाट लुट्न सजिलो रहेछ बाउलाई। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। अब फेरि एकचोटि गर्नुहोस् त। तपाईँको हिसाबलाई म च्यालेन्ज गर्छु। तपाईँको हिसाबलाई म च्यालेन्ज गर्छु। 1 2 3 4 5 दिनेश काफ्लेलाई जोडेको छु पुरो। नानी सुरेशा, दिनेश काफ्ले अङ्कल भनेको आधा केटी हो कि होइन? तपाईँ यसै बोल्ने। महिला कोटा पुर्याउन खोजे जस्तो देखियो एउटा प्रश्न। अर्को प्रश्न, जनता टेलिभिजनको कार्यक्रम हो कि रेडियो अडियोको? सबै रेडियो अडियोको प्रोडक्ट छ त, दर्शक झुकेला नि फेरि। कमेडीमा रेडियो अडियोको प्रोडक्टहरू नै मार्केटमा एकदम छाइरहेको छ। यो प्रश्न राधिकालाई थिएन। जवाफ के हो भने रेडियो अडियोलाई धन्यवाद। किनभने रेडियो अडियो हाँस्य व्यङ्ग्यको एउटा प्लेटफर्म हो जहाँ हामी हाँस्य व्यङ्ग्यको अभ्यास गर्छौँ, एक्सर्साइज गर्छौँ। त्यसको लागि मैले सुरुमै रेडियो अडियोलाई धन्यवाद दिनुपर्थ्यो। यो छुटेकोमा शिव भक्तिले सम्झाएको हुनाले गर्दाखेरि जय शम्भो, थ्याङ्क यू भेरी मच। र यो जनता टेलिभिजनको प्रस्तुति प्रभात लामा, डज ही बिलोङ्स टु रेडियो अडियो नाउ? नो, डेफिनेटली नट। मिस्टर सुन्दर खनाल, डेफिनेटली नट। अहिले पनि रेडियो अडियोमा बहालवाला चाहिँ राधिका, राजा राजेन्द्र र सुबोध गौतम। यो संयोग हो। यसमा हाम्रो यसलाई के पनि बुझ्न सक्नुहुन्छ भने पहिलेदेखि नै सँगसँगै सहकार्यमा काम गरिरहेको मान्छेहरू एकै ठाउँमा छन्, त्यसले गर्दाखेरि स्टेज बलियो छ भन्ने बुझ्नको लागि विनम्रताका साथ अनुरोध गर्छु। र यहाँ बढी चाहिँ आज पुण्य गौतमको क्यारिकेचर भावनाले सुबोधजी, प्रभातजी र सुन्दरलाई मेरो प्रश्न, यो नेपाली कमेडी सो हो कि पुण्य गौतम सो हो? यसको जवाफ मै दिन्छु। पुण्य गौतम इक्वल टु पुण्य गौतम इज इक्वल टु कमेडी रहेछ क्या। होइन, यहाँ कुराकानी गर्नको लागि एउटा औपचारिकता र यो सजिलो होस् भन्ने हिसाबले मात्रै त्यो गरिएको हो। उसलाई हाबी गराउने र तपाईँ फेरि अलि अप्ठ्यारो सोध्ने मध्ये पर्नुहुन्छ। तपाईँ अलि अप्ठ्यारो र कडा सोध्ने मध्ये पर्नुहुन्छ। तैपनि यो त्यति अप्ठ्यारो विषय हो जस्तो लाग्दैन। हामी यसमा फेरि पुण्य गौतमकै जवाफ चाहिएको पनि हुन सक्छ। मैले उहाँहरूको बारे उहाँलाई सोध्नु होला। मैले चाहिँ म पुण्य गौतम होइन शून्य गौतम हो भनेर अघि नै म सुरक्षित भइसकेको छु। त्यस कारण यो ठुलो विषय हेर्न लाग्यो। पुण्य गौतम सो हो प्रभातजी? ओके, म दिन्छु पहिला। म चाहिँ खास दाइले गर्नुहुन्छ, सुबोध दाइले बेस्ट गर्नुहुन्छ, अनि प्रभात दाइले पनि राम्रो गरिराख्नु भएको छ। म चाहिँ यहाँ पुण्य गौतमको बढी भइराख्नु भन्दा कि अलिकति माहौल मात्रै त्यो दिएको मात्रै, म खास पुण्य गौतमको पर्फेक्ट गर्ने मान्छे चाहिँ होइन। अब प्रभात दाइ यस्तो हो, यो खासमा अघि सुबोध भिनाजुले पनि भनिहाल्नुभयो होइन। अनि कुनै गौतमलाई माध्यम मात्रै बनाइएको हो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामी कमेडीमा चाहिँ कुनै पनि क्यारेक्टरहरू कसरी उठान गरिदियो भने अनि त्यसमा चाहिँ सबै फ्लोमा जान्छ क्या, त्यसमा बग्छौँ। अनि त्यसलाई चाहिँ एउटा टाइमसम्म चाहिँ पिक गरेर हुन्छ। जस्तै कि नयाँ जस्तै कि उहाँले रामनारायण बिडारी गर्नुभएको छ होइन। अनि त्यो रामनारायण बिडारी मलाई पनि आउँछ, मलाई पनि गर्न मन लाग्छ कि अनि म प्र्याक्टिस गर्छु। म प्र्याक्टिस गरेपछि सँगैको साथीले पनि गर्नुहुन्छ, राजाले गर्नुहुन्छ, यता हुँदा त सबैले गर्छौँ क्या। अनि त्यो हिसाबले गर्दा त्यो फ्लोमा मात्रै गएको, त्यसलाई पुण्य गौतम सो भन्न मिल्दैन। जनता टेलिभिजनको नितान्त नेपाली कमेडी सो हो। नेपाली कमेडी सोलाई अलिकति फरक तरिकाले गर्नलाई हामीले प्रयास गरेका छौँ। श्यामलाईलाई थ्याङ्क यू सो मच प्रश्नको लागि। र तपाईँलाई लास्टमा जोडिहाल्छु ल। युट्युबमा भ्युज जान छोडे पछाडि नेपाली कमेडीमा यस्तो हुन्छ, भ्युज भनेको कतिखेर जान्छ कतिखेर जाँदैन भन्ने कुरा होइन होइन। र त्यो इस्यु र कन्टेन्टको कारणले भ्युज जाने हो। र मैले स्टिल गरि पनि रहेको छु। अनि त्यहाँ भ्युज नगएर मैले लाएँ होइन। अर्को प्रश्न छ भने अर्को पनि सोध्नु नि। यो लागेको मात्रै हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि गरौँ न भन्ने कारणले गरे मात्रै हो। त्यसलाई अनि मेरो च्यानल, मेरो इन्टरटेन नेपाल हेर्नुहोस्, त्यहाँ यो यस्तो भयो, मेरो जागिर सेट भयो, म यता आएँ। उहाँको स्ट्यान्डअप चाहिँ जुन सोहरू हुन्थ्यो त्यो सेट भयो।
उहाँ पनि यता आउनुभयो सबै लगभग चाइल्डवालाहरू चाहिँ यस्तो दिन पनि देख्नु पर्दो रहेछ। यो कोरोना र लकडाउनले गर्दा यसरी जुराइएको हो। र अघि यहाँ महिलाको कुरा थियो, यो के कुरा थियो होइन। म एउटा कुरा के भन्छु भने महिला जनजातिको जुवाई होइन, यो सबैभन्दा ओके, यो समावेशी टिम छ सबैको। अब यो एउटा मधेसी टिम मात्रै छैन होइन, तर त्यसमा जोडिन्छ यो समावेशी टिम। सबै नेपालीहरूको टिम छ। थ्याङ्क यू। खोलासँग यसरी जवाफ फर्काउँछन्, जवाब नफर्काएर के पैसा टनटनी फर्काउने त? फुलायो फुल। ओहो नानी तिमी यहाँ फुल बेच्न बस्या हो? होइन, अनि किन त फुलायो भनिरहेको त? त्यो त तपाईँलाई दिएर भनेको नि हाम्रो जीवन। तिम्रो अनलाइन क्लास छ नि, अनलाइन क्लास कस्तो लागिरहेको छ? अनलाइन क्लासको बारेमा भनिदेऊ न। कति दिन हुन्छ हप्तामा अनलाइन क्लास? कस्तो लाग्छ? हप्तामा 2 दिन। 2 दिन हुन्छ हो, यो बारेमा भन नि त। हप्तामा 2 दिन अनलाइन क्लास, खास त हुनुपर्ने 6 दिन। हप्तामा 2 दिन अनलाइन क्लास, खासमा हुन पर्ने 6 दिन। छोरी अनि सबभन्दा मजा